दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज माघ 5 गतेको नाम लिने बित्तिकै हामी आजभन्दा 14 वर्ष अगाडि 2063 माघ 5 गतेको सन्दर्भलाई सम्झिने गर्दछौँ। राजनीतिक रूपमा निकै सतर्क सचेत रहेको मधेस आजैको दिन 14 वर्ष अगाडि 63 साल माघ 5 गते लाहानमा आन्दोलनको क्रममा शहीद भएका रमेश महतोको शहादतको दिनलाई सम्झेर मधेसभरि बलिदानी दिवस निरन्तर रूपमा मनाइँदै गरेका छन्। आज प्रदेश 2 सरकारले प्रदेश 2 भरि सोही दिनको सम्झनामा छुट्टी पनि दिएका छन्, सार्वजनिक बिदा पनि दिएका छन्। मधेस आन्दोलनलाई फर्केर हेर्दा यसका विभिन्न आयामहरू हाम्रो सामु सचित्र झैं नाच्न थाल्छन्। नेतृत्वको माग, मुद्दा, नेतृत्वले खेलेका भूमिका, नेतृत्वले गरेका गल्ती, नेतृत्वले सत्तासँग गरेको पदको मुद्दाको बार्गेनिङ र शहीद परिवारको अवस्थासँगै यो 14 वर्षको समयावधिभित्र मधेसले प्राप्त गरेका केही सीमित उपलब्धि पनि रहेका छन्। तर मधेसले खोजेको मान सम्मान, स्वाभिमान र सँगै समृद्धिका विषयवस्तुहरू, स्वास्थ्यका विषयवस्तुहरू, शिक्षाका विषयवस्तुहरू र आम रूपमा युवाहरूले खोजेको परिवर्तन, रोजगारका लगायतका विषयवस्तुहरू, यी विषयवस्तुहरूको मानव सूचकाङ्क हेर्दा झन् चिन्तित हुनुपर्ने स्थिति छ। यद्यपि अझै पनि राजनीतिको केन्द्रबिन्दुमा मधेस रहेको छ। मधेसका मागहरू 2063 सालमा जे उठाइएका थिए ती मागहरू समयक्रमसँगै छोड्दै अहिले मधेस केन्द्रित दल अथवा हिजोका दिनमा मधेस केन्द्रित दल भन्दै गरेका दलहरू आज आफूलाई मधेस केन्द्रित दल भन्नमा पनि लज्जित महसुस गरिरहेका छन् र आफ्ना पार्टीको नामबाट मधेस शब्द छिक्दै यहाँसम्म आइपुगेका छन्। आज हामी यो सन्दर्भलाई केलाउनेछौँ। मधेसका 2 चर्चित युवाहरूलाई मैले निम्त्याएको छु। आज हामी संवाद गर्नेछौँ। यो 14 वर्षको समयावधिभित्र मधेसले के पायो, के गुमायो, के पाउन बाँकी छ। नेतृत्वले मधेसका शहीदको सपना र रगतसँग कहाँ बेइमानी गरे। हामीसँग हुनुहुन्छ जसपाका युवा नेता डाक्टर शरद यादव र हामीसँग हुनुहुन्छ मधेसलाई नजिकबाट निहाल्दै आउनुभएका, स्पष्ट आफ्नो धारणा निरन्तर रूपमा व्यक्त गर्दै आउनुभएका युवा अभियन्ता चन्दन कौशिक। दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। पहिला चन्दनजीबाट सुनौँ, त्यसपछि चाहिँ शरदजीबाट सुनौँ। चन्दनजी, आजको दिनलाई एउटा सम्झनाको एङ्गलबाट हेर्नु र यो दिनलाई एउटा एज अ होल पिक्चरमा राखेर हेर्दा चाहिँ मधेस 2063 सालको मधेस र आज 77 साल माघ 5 गतेको मधेस हेर्दा हामी कुन बिन्दुमा आइपुगेका छौँ? फेरि पनि धन्यवाद अनन्तजीलाई आजको यस बलिदानी दिवसको अवसरमा हामीलाई आफ्नो धारणा राख्ने मौका दिनुभएकोमा। सर्वप्रथम त मधेसको लागि बलिदान गर्ने वीर शहीदहरू 64 सालदेखि लिएर 74 सालसम्म झन्डै 10 वर्षमा शहादत प्राप्त गर्ने वीर शहीद रमेश महतोदेखि लिएर दुखीलाल मेहतासम्मलाई आज सम्झिनुपर्ने दिन हो। यस अवसरमा सम्पूर्ण मधेसवासीहरूले तिनलाई चिरस्मरणकालसम्म सम्झिरहन् भन्ने मेरो अनुरोध पनि छ। अब अवस्था कहाँ पुग्यो, हिजो के थियो, हिजोको अवस्थाको चित्रण कसरी गर्ने, आजको अवस्थाको चित्रण कसरी गर्ने भन्ने प्रश्नमा म जान चाहन्छु। जसरी सुरुवातमा आजको अन्तर्वार्ताको ऱ्यासनल थोरै अनन्तजीबाट प्रकट भयो, त्यही एन्सर केन्द्रित गर्न खोज्छु म। आज 77 सालमा
मधेस राजनीतिक रूपमा तपाईँकै शब्द सापट्टि लिने हो भने सतर्क रहेको छ, सतर्कताको अवस्था छ। राजनीतिक सतर्कता के को लागि भन्दाखेरि आज मधेस आफ्नो स्वाभिमान खोजिरहेकै अवस्थामा छ, त्यसको लागि सतर्क छ। आज मधेस दोस्रो बिन्दुमा रहँदाखेरि त्यो स्वाभिमानका साथ संविधान संशोधन खोजिरहेकै अवस्थामा छ। तेस्रो बिन्दुमा हेर्ने भने मधेस आज आफ्नो स्वायत्तता खोजिरहेकै अवस्थामा छ। यो तीनवटा शब्दलाई मैले यहाँ राख्न किन खोजिरहेको हो भने यो आजको अवस्थालाई जसरी हामीले स्वतन्त्र रूपमा विश्लेषण गर्न खोजिरहेको छौँ, यसलाई थोरै हामीले मधेस केन्द्रित रूपमा राजनीति गर्नुहुने आदरणीय नेताजीहरूलाई पनि सतर्क गराउनु पर्ने अवस्थामा नि देखिरहेकै छु मैले। त्यो सतर्कता उहाँहरूमा यदि हराएको हो भने मधेस सचेत रूपमा सतर्क छ, म पुनश्च भन्न चाहन्छु। र त्यो सतर्कता उहाँहरूलाई कति भारी पर्न सक्छ आगामी दिनमा, त्यो अबको आजको अन्तर्वार्ता पछिको दिनहरूमा हामी नजिकबाट निहाल्ने नै छौँ। राजनीतिक सतर्कता यस मानेमा थोरै देखियो अहिले, जसरी अहिले तत्कालै आजैको दिनबाट मैले थोरै फेसबुकहरू मोनिटर गर्दाखेरि र कतिपय अनलाइनहरू मोनिटर गर्दाखेरि मैले के देखेको छु भने मधेस केन्द्रित राजनीति गर्ने म युवा अभियानीको हैसियतले जसरी तपाईँले मलाई परिचय गराउनु भयो, युवाहरूलाई मैले मोनिटर गर्दाखेरि के देखेको छु भने ती मधेस केन्द्रित राजनीति गर्ने युवाहरू आफ्नै नेताहरूलाई, मधेस केन्द्रित राजनीति गर्ने आदरणीय नेताजीहरूलाई नै दोहोरो सतर्कताको लागि तयार भएको अवस्था छ। त्यो ठुलो चुनौती हो उहाँहरूको लागि। यदि आजको पछि ती युवाहरूको आवाज, ती सतर्कताको आवाजलाई यदि सही सम्बोधन गरिएन, संविधान संशोधनका लागि तयार भएनन्, फेरि पनि म पुनर्लेखनमा जान चाहन्न, संशोधनकै कुरा गर्दैछु, मधेसलाई स्वायत्त बनाउने कुराहरूमा नेताजीहरू यदि केन्द्रित हुनु भएन, ती शहीदहरूको रगतमाथि यदि कुनै पनि किसिमको खेलवाड भयो भने ती युवाहरूले आफ्नै नेताहरूलाई यस विधि सतर्क गराउनेछन्, जसले फेरि पनि मधेस आन्दोलनमै हुन भिर छैन। ओके, राइट, ओके, तपाईँसँग म आउँछु। म शरदजीसँग आउन चाहन्छु। शरदजी, मधेस आन्दोलनको उठान जुन राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा जुन सुरुवात थियो, त्यो बिन्दुलाई समातेर हामीले बहस गर्दा वा कुनै विषयवस्तुको उठान गरेर हेऱ्यौँ भने रमेश महतो लगायत 100 भन्दा बढी 23 दिनको आन्दोलनमा शहादत दिएका शहीदहरूको सपना चाहिँ कति पुरा भयो? तपाईँले धेरै धेरै धन्यवाद। अब मधेस आन्दोलन हामी आजको दिनसम्म आइपुग्दाखेरि झन्डै यो 10 वर्षको दरमियानमा जुन रमेश महतोदेखि लिएर अहिलेसम्म करिब 117 जनाले शहादत प्राप्त गरे। उहाँहरूप्रति म आजको दिनमा हार्दिक नमन, हार्दिक श्रद्धाञ्जली उहाँहरूलाई दिन चाहन्छु। अब कुरा रह्यो मधेस आन्दोलित हुँदै आएको पटक पटक र मधेसीहरूले धेरैजना मधेसीले ज्यान गुमाउन पुगेको अवस्था देखियो र यसबाट यो आन्दोलन र यो शहादतबाट हामीले के पायौँ त? मूल चुरो कुरो नै त्यही हो। यसमा म एउटा पार्टीको प्रतिनिधि सँगसँगै म पनि एउटा त्यो भूभागको नागरिक हो र जति त्यो भूभागको नागरिकलाई दुखेको छ त्योभन्दा बेसी पीडा मैले पनि महसुस गरेको छु, किनभने म पहिला त्यहाँको नागरिक हो, त्यसपछि मात्र म कुनै राजनीतिक दलसँग आबद्ध छु र राजनीतिक दल आफ्नो विचारधाराले चल्ने एउटा दल हुन्छ। हामी के लागि आन्दोलन गर्यौँ र आज कहाँ पुग्यौँ त्यस बिन्दुमा जाउँ। र एउटा कुरा मैले के सच्याइदिन चाहन्छु भने शहीद भनेको कुनै एउटा वर्ग, समुदाय, एउटा भूभागको शहीद हुँदैन। मेरो आफ्नो मान्यता के छ भने शहीद भनेको राष्ट्रको शहीद हुन्छ। राज्यसँग जब ऊ लड्छ आफ्नो हक, हित र अधिकार सुरक्षित गर्नलाई र ऊ शहीद हुन्छ राज्यको विरुद्ध भनेपछि ऊ राज्यले नै शहीदको उपमा दिएका शहीद हुन् र उसलाई राष्ट्रिय शहीद नै मान्नुपर्छ। यसलाई करेक्सन के गरौँ भने मधेसको शहीद अथवा कुनै पहाडको शहीद हुँदैन, उहाँहरू सबै नेपाल। त्यही त आम मान्छेले के माने भने आज 2 नम्बर प्रदेशले मात्रै मधेसको आन्दोलनको क्रममा शहादत प्राप्त गरेका
ती तमाम शहीदहरूको सम्झनामा आज बलिदानी दिवस मनाइँदैछ। बाँकी अन्य भूभागमा यो चियो चर्चोको विषय पनि छैन, सञ्चार माध्यमको लागि पनि त्यति खास चाहिँ रुचिकर विषय छैन। सवाल के हो भने नेतृत्वले यो विषयलाई चाहिँ स्थापित गर्न नसकेको हो वा नेतृत्वले यो विषयको जुन गहिराई छ, यो विषयको जुन वेट छ, यो विषयको जुन चाहिँ एउटा महत्त्व छ, त्यो महत्त्वलाई चाहिँ स्थापित नगर्न सक्नुकै कारणले यस्तो भएको भन्न मिल्छ कि मिल्दैन? मिल्दैन। यो हेर्नुहोस्, तपाईँले 2 नम्बर प्रदेशकै कुरा गर्नुभयो। 2 नम्बर प्रदेशमा हाम्रो पार्टीको सरकार भएको हुनाले अवश्य पनि त्यहाँको कार्यक्रम र अन्तको कार्यक्रममा फरक पर्न जान्छ। त्यहाँ 2 नम्बर प्रदेशमा तपाईँले अघि नै भनिसक्नुभयो, त्यहाँ चाहिँ हाम्रो आज सार्वजनिक विदा दिएको छ बलिदानी दिवस मनाउनलाई। र पुरै मधेस जति हामी 22औं जिल्ला मधेस छ, हरेक जिल्लामा, हरेक वडामा, हरेक निकायमा हाम्रो कार्यक्रम आज भइरहेछ र निरन्तर यो कार्यक्रम चाहिँ चलिरहेछ। अब सबभन्दा पहिला हामी एकचोटि के जाउँ भने राज्यद्वारा विभेदमा पारिएका जुन हामी सीमाङ्कृत नागरिक छौँ, पटक पटक आन्दोलित भएर हाम्रो जुन शहादत प्राप्त गर्ने 117 जना अहिलेसम्म आइपुग्दाखेरि मधेसले पायो के त, र अब गएर जुन संविधान संशोधनका कुराहरू छन्, राज्यले 117 जना हाम्रो शहादत प्राप्त गरिसकेको अवस्थामा 32 चोटि नेपाल सरकार भनौँ या राज्यका अन्य निकायहरूसँग, मधेसी दलहरूसँग पटक पटक 32 वटा सम्झौता भइसकेको छ अहिलेसम्म। राज्यले त्यो सम्झौता अनुरूप कार्यान्वयन नगर्नु, कामहरू नगर्नु, संविधान संशोधन नगर्नु, यसमा हाम्रो कहीँ कुनै गल्ती मैले त देख्दिनँ। यसमा त राज्य पनि स्टेक होल्डर हो। 50% के हिसाबले लिने हो भने जति हामी स्टेक होल्डर हो त्यति नै राज्य हो। र यो मागहरू पुरा नहुँदाखेरि तपाईले महत्त्वपूर्ण कुरा गर्नुभयो। 32-36 वटा जुन सहमति भयो, मान्छे एक पटक ठगिन्छ, दोस्रो पटक ठगिन्छ, तेस्रो पटक ठगिँदा चाहिँ सचेत भइन्छ। 62-63 देखि अहिलेसम्म आउँदा राज्यले मधेसको आन्दोलित तत्कालीन शक्तिहरूसँग जे जति सहमतिहरू गरे, प्रत्येक पटक चाहिँ त्यसलाई गएर सत्तासँग साटफेर गरिएको आरोप जुन छ, यो आरोपलाई पनि खण्डन गर्न नसकेको अवस्था देखिन्छ। हेर्नुहोस्, केही आरोपमा सत्यता पनि हुनसक्छ, केही आरोप सही पनि हो। र जुन अघि चन्दनजीले, मेरा मित्रले एउटा जुन मधेस अहिले एकदमै सुसूचित र लोकतान्त्रिक र एउटा अवेरनेसको स्टेटमा छ भनेर जुन भन्नुभयो एकदम सही हो। त्यो कुराले म पनि मान्छु। भोलि गएर हाम्रो शहीदहरूको रगतसँग, हाम्रो मागहरूसँग यदि कसैले, कुनै पनि दलका व्यक्तिहरूले, नेता विशेषले यदि त्यो अनुसारको काम गर्न गइयो भने उहाँहरूले तदनुरूप जवाब दिनुपर्ने अवस्था आउँछ। राज्यसँग तपाईँले गर्नुभएको महत्त्वपूर्ण कुरा त ठिकै छ, राज्यको एउटा दायित्व होला देशको अग्रगमनका लागि, देशमा सामाजिक आर्थिक राजनैतिक आन्दोलनका लागि शहादत दिएका शहीद प्रतिको सम्मान व्यक्त गर्ने राज्यको एउटा दायित्व होला। तर जे मुद्दाका लागि, जसका लागि चाहिँ फ्रन्ट लाइनमा खटिएर उनीहरूले शहादत दिए, आज तिनैहरूबाट चाहिँ त्यहाँ शहीदको अपमान भएको भने तर्कना पनि छ। पक्कै पनि केही कमी कमजोरी त हामीबाट पनि भएकै हुनुपर्छ। र राज्यले जहाँ विभेदमा पारिसकेका नागरिकको अवस्था तपाईँको दयनीय छ, र राज्यले विभेद पारिसकेको जनताहरू जब आन्दोलित हुन्छ, उनीहरूमाथि गोली चलाइन्छ, उनीहरूलाई दमन गरिन्छ। अब तपाईँले राष्ट्रिय शहीदकै कुरा जुन मैले गरेँ कि सबैजना नेपाली शहीद नै हो, राष्ट्रकै शहीद हो, अहिलेसम्म हाम्रो शहीदहरूको कति सपना र मधेसका कति मागहरू पुरा भयो, त्यो त मूल्याङ्कन गर्नुपर्ने अवस्था त आयो। यो 77 सम्म आइपुग्दाखेरि केही अवस्थामा हामी पक्कै पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिले प्र्याक्टिसमा छौँ हामी, होइन? संहिता प्राप्त गरेका छौँ, गणतन्त्र प्राप्त गरेका छौँ, धेरै कुराहरूमा हामी चुकेका पनि छौँ र धेरै मागहरू अहिले बाँकी पनि छ। समावेशी समानुपातिको कुरा छ, राज्यको हरेक निकायमा मधेसीहरूको के अरे सहभागिताको कुरा छ, तपाईँको राज्यको हरेक अङ्गमा, सेनादेखि लिएर पुलिसदेखि लिएर हरेक ठाउँमा जुन एउटा विभेदमा पारिएको छ, जुन एउटा आफ्नै देशको नागरिकलाई, त्यो विरुद्ध त अहिले पनि लड्न बाँकी छ। र जबसम्म राज्यसँग हामीले तदअनुरूपको सम्झौता गरेर त्यसलाई कार्यान्वयनमा ल्याउँदैन, तबसम्म त मधेसमा आन्दोलन र यस किसिमका क्रियाकलापहरू त चलि नै रहन्छ। नेता आउने जाने एउटा ठाउँमा छ। एउटा सामान्य बुझाइ छ, म तपाईँसँग फेरि आउँछु। चन्दनजी, मधेस आन्दोलनको मेन फाउन्डेसन, धरातल भनेको सत्तामा सहभागिता खोजेको एउटा चाहिँ राजनीतिक रूपमा हो। त्यसमा चाहिँ मन्त्रीसँग साट्नको लागि होइन। 62-63 को आन्दोलनताका जे 6 बुँदे सहमति भएको थियो, त्यो सहमतिको पहिलो लाइनमै लेखिएको थियो मधेस स्वायत्त मधेस प्रदेश हुनेछ।
आज फर्केर हेर्दा 2 नम्बर प्रदेशको 8वटा जिल्लालाई फर्केर हेर्दा शहीद हुनुभएका जति पनि शहीदहरू हुनुहुन्छ त्यो पुरै स्वायत्त मध्य प्रदेशका लागि शहादत हुनुभएको थियो कि आजको 8 प्रदेशको लागि हुनुभएको थियो? यो प्रश्नको उत्तर कसले दिने? यसको दायित्व बोध कसले गर्ने? फेरि पनि मैले सुरुवातमै थोरै एब्स्ट्र्याक्ट रूपमा यो विषयलाई उठान गर्न खोजेको थिएँ। सुरुवातमै स्वायत्तताका कुराहरूसँग जोडेर म फेरि पनि भन्छु, यो अहिले मधेस मुभमेन्ट चलाउनु हुने आदरणीय नेताजीहरू त्यति बेलाका जो राजनीतिक दलमा जसरी आबद्ध हुनुहुन्थ्यो उहाँहरूलाई आजको समयमा यो 15औं वर्षको बलिदानी दिवस मनाइराख्दाखेरि यो एउटा ठुलो चुनौतीको रूपमा खडा हुन सक्छ। जुन विषय तपाईँले उठाउन खोज्नु भएको छ, मधेसको मूल माग, मधेस मुभमेन्टको मूल मुद्दा दुईटा जम्मा मात्रै पनि यदि काम गर्न पाएको भए, थोरै हदसम्म पनि यसलाई पारघाट लाउन सकेको भए यो विषय यति अहिले गहकिलो हुँदैन थियो होला। त्यो भनेको पहिलो संविधान संशोधनको कुरा थियो, दोस्रो भनेको स्वायत्तताको कुरा थियो। यो दुईटा बुदालाई एक अक्षर पनि अगाडि बढाउन नसक्नु भनेको ठुलो असफलता हो, ठुलो असफलता हो मधेस मुभमेन्टको। मधेस मुभमेन्टको भोल्युम, आयतन जुन लेभलको थियो, एकजना अस्ति भर्खरै मधेस तिरकै अहिलेको प्रदेश नम्बर 2 को सरकारको एकजना प्रतिनिधिले अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, सुन्दै थिएँ मैले। उहाँकै विश्लेषणलाई यदि सापट्टि लिने हो भने पनि विश्वमा जुन किसिमको के अरे उदाहरण दिन सक्यो आन्दोलनको मधेस मुभमेन्टको 6 महिनासम्मको, त्यो आयतनलाई यदि हेर्ने हो भने, त्यो भोल्युमलाई हेर्ने हो भने अहिलेसम्मको जति पनि तपसिल मागहरू पुरा भयो, समावेशिताका कुराहरू गरौँ, कसैलाई जागिर दिने कुरा गरौँ, थोरै विकास निर्माणका कुराहरू गरौँ, थुप्रा इन्डिकेटर्सहरू बढेको भन्ने कुराहरू उहाँहरू देख्न सक्नुहुन्छ होला आफ्नो रिपोर्टिङ सेक्सनमा या के अरे त्यस खालका रेकर्डिङका कुराहरूमा। तर त्यसले मात्रै मधेस मुभमेन्टलाई सम्बोधन गर्न सक्दैन। स्वायत्तताका कुरामा जुन कुराहरू हामीले सुरुवातमा मधेस मुभमेन्ट ड्राइभ गर्नलाई सर्वसाधारणलाई, मधेसी पिपुललाई खास गरी हामीले त्यो किसिमको काउन्सेलिङ गऱ्यौँ, त्यो किसिमको इन्भाइरोमेन्ट दियौँ, त्यो विषय अहिले हामीले यदि बिर्स्यौँ भनेदेखि फेरि पनि म आज फेरि त्यहाँ कहाँ लान खोज्दैछु भने म तपाईँलाई आजको अवस्था कस्तो छ भने यो स्वायत्तताका मागलाई लिएर, संविधान संशोधनका मागलाई लिएर र मधेस 22वटा जिल्लाको मधेस प्रदेश हुनुपर्छ भन्ने कुराहरूलाई लिएर अन्य शक्तिहरू हुन सक्छन्, त्यसमध्ये या युवा शक्तिहरूमध्ये कुनै नयाँ शक्ति आउलान्। म अहिले कस्तो सम्भावना देखिरहेको छु भने यही विषयलाई लिएर राज्य पक्ष पनि चिन्तित छ। त्यो चिन्ता के छ भने उनीहरूको आफ्नो राजनीतिक स्वार्थ। राज्य पक्षको कुरा गर्दा राज्यकै पक्षमा राज्यको दायित्व, राज्यले चाहिँ ती मागहरूलाई सम्बोधन गर्ने कुरा आउँदा चाहिँ हामीले चाहिँ एउटा अर्को महत्त्वपूर्ण कुरा बिर्सिनुहुन्न। 2065 सालदेखि अहिलेसम्म आउँदा लगभग मधेस केन्द्रित दलबाटै 70 जना मन्त्री हुनुभएको छ। मन्त्रालयको कुरा गर्दा गृह मन्त्रालय सम्हाल्नु भएको थियो, रक्षा मन्त्री हुनुभएको थियो, उप प्रधानमन्त्री हुनुभएको थियो, स्वास्थ्य मन्त्री हुनुभएको थियो, सञ्चार मन्त्री हुनुभएको थियो, शिक्षा मन्त्री हुनुभएको थियो, भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, कृषि मन्त्री हुनुभएको थियो। यसलाई मन्त्रालयगत पोर्टफोलियोको हिसाबले हेर्नु भने मेजर मन्त्रालयको रूपमा यसलाई चित्रित गरिन्छ। एक पटक मन्त्री हुनुभएको छ 41 जना, 2 पटक मन्त्री हुनुभएको छ 7 जना, 3 पटक मन्त्री हुनुभएको छ 3 जना, 6 पटक मन्त्री हुनुभएको छ 1 जना। राज्य भनेको सत्तामा गएपछि म पनि हो भनेर बुझ्न नसकेको हो कि त्यो पदमा गएपछि ती विषयलाई चाहिँ नबुझेको? म यसको छोटो उत्तर दिन्छु तपाईलाई। धेरै लामो व्याख्या गर्नुभन्दा पनि तत्कालको घटनालाई हेर्ने हो भने, नेपालको राज्य प्रणालीलाई मात्रै पढेर हेर्ने हो, व्यवहार त हेर्ने हो भने त्यसैबाट उत्तर निस्किन सक्छ मलाई लाग्छ। जति मन्त्री बन्यो, गृहमन्त्री सम्हाल्यो, रक्षा मन्त्री भयो, कृषि मन्त्री भयो, स्वास्थ्य मन्त्री भयो, जति मन्त्रालयहरूको काउन्टरहरू तपाईँले मलाई काउन्ट गराउनु भयो, ती सबै कुराहरूलाई सगोल रूपमा एउटा कुराले काट्छ। त्यो भनेको तत्काल अहिले वर्तमानमा जे घटना घटित भएको छ संसद विघटन सम्बन्धी, त्यसबाट त्यसको उत्तर निस्किन सक्छ। आनन्दजी, हामी खोजौँ त्यहाँबाट। हामी पनि यही देशमा सचेत रूपमा काम गर्दै गरेको के अरे युवा जमात हौँ। हामीलाई पनि त्यसको विषयसँग हामी कतै न कतै प्रासङ्गिक हुन्छौँ। अहिले संसद विघटन जसरी भयो
त्यो वेस्टमिन्स्टर प्रणालीको प्रधानमन्त्रीय पद्धति अनुसार भएको छ। यो देशमा अन्य मन्त्रीहरू हुँदै गर्दा पनि अन्य पोर्टफोलियोहरूको राजनीतिक आफ्नै आफ्नै अधिकार क्षेत्रहरूबाट प्रतिनिधित्व गर्दै गर्दा पनि त्यो सबै कुराहरूलाई थाँती राखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जसरी एकल अधिकार प्रयोग गरेर संसद विघटन गर्नुभयो त्यसले साबित गर्दैन र तपाईँ जुनसुकै मन्त्रालय सम्हाल्न दिनुहोस् मधेसीहरूलाई, चाहे गृह मन्त्रालय दिनुहोस्, रक्षा मन्त्रालय दिनुहोस्, केही अर्थ राख्दैन। ती सबै कुराहरू गौण हुन्। यो देशमा जबसम्म मधेस मूलका नेतृत्व गर्ने, राज्य नेतृत्व गर्ने प्रधानमन्त्री कार्यकारी अधिकार सहितको प्रधानमन्त्री बनाइदैन, त्यो दिन पछि यदि त्यो प्रधानमन्त्रीले यदि गद्दारी गर्यो मधेससँग यी विषयहरूमा भनेदेखि तपाईँको प्रश्नलाई म जायज माग्न सक्छु। राष्ट्रपति एकजना बनाइदिएर मेरो प्रसङ्ग के हो भने ठिक छ, प्रधानमन्त्रीज्यू चाहिँ वेस्ट मिनिस्टेरियल सिस्टममा प्रधानमन्त्री सर्वेसर्वा हुनुहुन्छ, नो प्रब्लम, त्यसमा चाहिँ डिबेट रहेनन्। तर तपाईँलाई मन्त्री बनाउँदाखेरि चाहिँ चटक्कै तपाईँ जे विषयका लागि तपाईँलाई जनताले मतदान गरेका हुन्, जे विषयका लागि तपाईँको जनताले विश्वास गरेका हुन्, ती विषयलाई चाहिँ एक ठाउँमा थन्क्याएर त्यसलाई पोका पन्तुरा बनाएर एक ठाउँमा झुन्ड्याएर राखेर तपाईँ सत्तामा जाने हुन्छ र पनि भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले मलाई गर्न दिनु भएन। एक पटक दिएन, दुई पटक दिएन। तपाईँमाथि प्रश्न गर्ने ठाउँ कहाँ आउँछ भने तपाईँ ठगिनुहुन्छ एक पटक, दुई पटक, तीन पटक, 70 पटक ठगाउने मान्छेलाई कसरी चाहिँ त्यसले आफ्नो जनताको जनमतको सम्मान गरेको भन्ने, आफ्नो शहीदहरूको बलिदानीको सम्मान गरेको कसरी भन्ने डाक्टर साहब? म चन्दन सरसँगै जोडिन चाहन्छु। जुन तपाईँले मन्त्री पदसँग जोड्नु भयो मधेसको मुद्दालाई अथवा मधेसको जुन माग छ, यो कदापि चन्दनजीले भने जस्तै कुनै पनि मन्त्रीले मधेसको माग पुरा गर्न सक्दैन, यति त मान्नै पर्छ हामीले। जबसम्म इच्छा शक्ति कार्यकारी प्रधानमन्त्रीमा र संसदमा हुँदैन हाम्रो कुनै पनि माग सम्बोधन हुनेवाला छैन। तपाईँ 72-73 वटा होइन, तपाईँले 700 मन्त्री हुँदा पनि मन्त्रीले मन्त्रालयको काम गर्ने हो, मन्त्रीले संविधान संशोधन गर्ने होइन। यो त यस्तो सुन्नुहोस् न, यो त यस्तो हो तपाईँले भनेकै कुरा। गाउँमा आम जनतासँग जाँदा तपाईँ मलाई मतदान गरेर सिंहदरबार त पहिला पठाउनु, ठिक छ, पहिला संसदसम्म त पठाउनु, संसदमा आइसकेपछि अब सिंहदरबार त मलाई जान दिनु। सिंहदरबार भइसकेपछि एक गृहमन्त्री बनाएर त हुँदो रहेनछ, उपप्रधानमन्त्री बनाएर त हुँदो रहेनछ, तपाईँ एकपटक प्रधानमन्त्री बनाएर त हेर्नुहोस् भन्ने शैली भयो। एकदमै सही हो, एकदम तपाईँले भनेकै कुरा सही हो। त्यो के हो भनेपछि जबसम्म हामी संख्याको रूपमा संसदमा उपस्थित, जब राज्यले नै विभेद गर्न थाल्छ तपाईँमाथि, आफ्नै जनतामाथि। तपाईँले म सानो इक्जाम्पल दिन्छु, एकछिनलाई सानो इक्जाम्पल दिन्छु। मधेस आन्दोलनको सुरुवात जब लाहानबाट भयो, हाम्रो प्रथम शहीद रमेश महतोको लाससम्म चोरी गर्ने काम गरेछ राज्यले। योभन्दा विभेदकारी, योभन्दा बेसी तपाईँको विभेद देखाउने अरू कुनै क्रियाकलाप तपाईँले चाहिन्छ? हाम्रो लाससम्म चोरी भएको छ। आज यो अवस्थासम्म आइपुग्दाखेरि तपाईँले संविधान संशोधन, म एउटा कुरा के जोड्न चाहन्छु भने आज जुन परिस्थितिमा देशलाई धकेलिएको छ, तपाईँले एउटा सानो इक्जाम्पल दिन्छु म। जब संविधान बन्दै थियो, अहिले सत्तामा भएका र त्यहाँ भाग्न पुगेका केही रोडमा भएका नेताजीहरूले विश्वको उत्कृष्ट संविधान भनेर यसमा अब फुल स्टप कोमा केही पनि परिवर्तन हुँदैन भन्ने नेताहरू आज रोडमा बसेर म यहाँ छौँ भनेर आफ्नो जाहेरी दिइराख्नु भएको छ। ठिक, अब उहाँहरूले के मानिदिनु पर्यो भने यदि सहीमा यो संविधान विश्वकै उत्कृष्ट संविधान हो भने केपी शर्मा ओली हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले गर्नुभएको क्रियाकलाप पनि उहाँले के भन्दै हुनुहुन्छ भने यो राजनीतिक विषय हो र मैले संविधानलाई नै टेकेर यो काम गरेको हो। म एउटा के भन्न चाहन्छु भने अब हाम्रो एकछिनको लागि थाती राखौँ, संविधान यदि विश्वकै उत्कृष्ट हो, यसमा फुल स्टप कोमा हर्ष र दीर्घ केही परिवर्तन हुँदैन भने तपाईँहरूले के मानिदिनु पर्यो भने केपी शर्मा ओलीले गरेको काम चाहिँ सही हो। किनभने तपाईँकै संविधान मार्फत हामीले त यो संविधानले पूर्ण मानेकै छैनौँ र तपाईँ मधेसलाई एउटा हेर्नुहोस् कतिसम्म हामी लोकतान्त्रिक र हामी चाहिँ सहनशील छौँ भने जुन संविधानमा हाम्रो कुनै स्टेक होल्डरै छैन, जुन संविधानले हामीले
अपनत्व नै ग्रहण गरेका छैन पूर्ण रूपमा, त्यो संविधानलाई आज बचाउन हामी सडकमा छौँ। किनभने केही प्राप्ति त भएको छ मधेसलाई, जुन हामी संघीय गणतान्त्रिक लोकतन्त्र भन्छौँ नि। मान्छेले के भनिरहेका छन् भने लोक साहब, तपाईले भनेको कुरामा असहमति राख्ने ठाउँ छैन। मधेस केन्द्रित दल तत्कालीन संविधान सभाबाट बाहिर निस्केर सिग्नेचर गरेन। संविधानलाई खारेजीको माग गर्नुभयो, त्यसमा पुनर्लेखनको माग गर्नुभयो, संशोधनको माग गर्नुभयो, सडकमा रहनुभयो। त्यसकै आधारमा तत्कालीन केही शक्तिहरू सत्तासँग नै बाँडफाँड गरेर सत्तामा पनि केही दिन रसपादन गरे। तर सवाल के हो भने तपाईँ जुन संविधानलाई हिजोसम्म खारेजीको कुरा गर्ने, पुनर्लेखनको कुरा गर्ने, संशोधनको माग गर्ने, आज तिनै संविधानलाई तपाईँहरू जोगाउने कुरा गर्दै हुनुहुन्छ। अहिले तर्क के प्रस्तुत गर्दै हुनुहुन्छ? केही प्राप्ति भएको छ। जब तपाईँले खारेजीको कुरा थियो, पुनर्लेखनको कुरा थियो, संशोधनको कुरा थियो भने मधेस केन्द्रित दल त अहिले खुसी हुनुपर्ने हो, खुसी भएको देखिँदैन। अहिले नेकपासँग छुट्टिएर अलग्गिएका जुन टुक्रा छन् ती टुक्राको तालमा ताल मिलाइरहेका छन्। यही ताल र बोलीमा चाहिँ तादाम्यता भएन भन्दैछन् मान्छेले। हाम्रो पार्टी अहिलेको अवस्थालाई प्रतिगमन भनेर चित्रण गरेछ। यो प्रतिगामी कदम नै हो केपी ओलीको, यो गलत हो, अलोकतान्त्रिक हो र अब यो मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। अब न्यायालयको कुरा, जब न्यायालय भित्र यो मुद्दा पुगिसकेपछि के हुन्छ नि, यहाँ चाहिँ तपाईँको धेरै किसिमको कुराहरू चाहिँ गौण हुन आउँछ। अब त्यहाँ न्याय क्षेत्रमा कसरी त्यसलाई गरिएको छ, जहाँसम्म हामी आन्दोलित छौँ, अहिले हामी सडकमा छौँ, संविधान बचाउने कुरा जहाँसम्म छ, तपाईँले म निवेदन गरौँ, यो देशमा 70 वर्षमा 7वटा संविधान आयो। तपाईँले लेखाजोखा गर्ने हो भने हरेक 10 वर्षमा एउटा संविधान त आएकै हो। र यो संविधान जसले हामीलाई कम्तीमा संघीय लोकतान्त्रिक गणतन्त्र भनौँ जुन प्रदान गरेको छ, त्यसको रक्षा मात्रै गर्नले भए पनि हामी चाहिँ अगाडि आउनुपर्छ है भन्ने एउटा चाहिँ मान्यता हो। अब यसमा भएका कमी कमजोरीहरूलाई संशोधन गरेर र जुन 50% भन्दा बेसी भूभाग हामी बसेका सीमाङ्कृत नागरिकहरू छौँ, तपाईहरूले रक्षा गर्नुहोस्। यो संविधानको चाहिँ अहिले भविष्य खतरामा छ भने त्यसलाई रक्षा गर्नुहुन्छ भने ठिक छ। तर यो संविधान जोगिएर मधेसको माग चाहिँ फेरि कसरी पुरा हुन्छ त्यो कुरा पनि त जनतालाई बताइदिनुहोस्। त्यो कुरा बताइराख्नु भएको छैन। तपाईँको नेतृत्वले केवल यति बताइरहेका छन्, यो संविधानमाथि खतरा भयो। हिजो यो संविधान खारेजीको कुरा गर्ने, पुनर्लेखनको कुरा गर्ने, संशोधनको कुरा गर्ने पार्टीले वा नेताले यो संविधानमाथि खतरा भयो भने आम मधेसी जनताले सोधेका प्रश्न के छन् भने, ठिक छ यो संविधानको रक्षाको लागि त आउला, तर हाम्रो माग चाहिँ कहाँ कहाँ सम्बोधन हुन्छ? एकदम सही। हाम्रो मागको हाम्रो अनुहार देखिने गरी चाहिँ यो संविधानको रक्षा हुनु पर्यो नि, कि यो संविधानमा फेरि रक्षा गरौँ र यो संविधानमा पनि हाम्रो केही पनि हुँदैन भने यो संविधानको रक्षा गरेर मधेसी जनताले फेरि मधेसका नेताहरूको, अहिलेको जसपाको नेताहरूको भनेकै भरमा किन सडकमा आउने भने सवालको उत्तर दिने दायित्व पनि त नेतृत्वको होला। एकदम सही। तपाईको अहिलेको क्वेसन एकदमै सही हो र यो आम मधेसी जनताकै क्वेसन तपाईँले उठाउनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। अब कुरा कहाँ आउँछ भने हरेक कुरामा हरेकचोटि तपाईँको आन्दोलित गराएर जनतालाई राज्यद्वारा त्यसमाथि दमन गराएर हरेकचोटि शहादत प्राप्त गर्ने जनताहरू जनसङ्ख्या बढाउँदै जानु कि हामीले पाएको एउटा, हाम्रो सङ्घीय अध्यक्षले एउटा के भन्ने गर्नुभएको छ भने आधा ग्लास पानी र खाली पानी। आधा ग्लास पानी भनेको कम्तीमा आधा ग्लास पानी छ, यसलाई भर्ने कोसिस गरौँ कि आधा ग्लास पानीलाई घोप्ट्याएर फेरि त्यसलाई सुरुदेखि भर्ने हो। उहाँको कुरा त विश्वास गर्ने आधारहरू देखिन्न। त्यही नै उपेन्द्र यादव हुन् जसले चाहिँ संविधान घोषणा हुँदा खारेजीको कुरा गर्नुभयो, केही समय घर्कियो, त्यसपछि पुनर्लेखनको कुरा गर्नुभयो, त्यसपछि केही समय घर्कियो, अहिले उहाँ संशोधनको कुराबाट चाहिँ अहिले यो संविधान बचाउने कुरा गर्दै आउनुहुन्छ। भोलिको दिनमा यो संविधान त विश्वकै उत्कृष्ट संविधान हो भनेर भनिदिनु भयो भने मधेसी जनताले कसरी हिसाब? कदापि सम्भव हुँदैन विश्वकै। हामी किनभने यहाँ आधार त उहाँलाई आफूमाथि चाहिँ अविश्वास गर्ने आधार चाहिँ आम जनताले होइन, उहाँ आफैले बनाउनु भएको छ। त्यो जनता मधेसको यति सुसूचित र यति लोकतान्त्रिक र अवेर छ कि यो हरेक चिजको लेखाजोखा जनताले गर्छ। हेर्नुहोस्, सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत हुन्छ। म एज अ लिडर, म एज अ नेता, मैले गल्ती गरेँ, कहीँ गएर कुनै किसिमको गरेछ भने मलाई सजाय दिने भनेको तपाईँ अथवा कसै अरूले होइन, मेरो साथीले होइन, त्यही जनताले सजाय दिन्छ।
त्यत अनुरूप अब हाम्रो एउटा के छ भने संशोधित संविधान संशोधन भएर मधेसका यो मागहरू जो अहिलेसम्म थाँतिराखेको छ र राज्यले सुन्न पनि चाहेको छैन। यो आजबाट होइन, तपाईँको मधेससँग विभेद भनेको 2006 सालमा जब नेपाली काङ्ग्रेसको गठन भयो र नेपाली काङ्ग्रेसले त्यो बेलादेखि मधेसको केही कुरा सुन्न नसकेर मात्रै यो तपाईँको 2007 मा तराई काङ्ग्रेसको गठन भएको। त्यो बेलादेखि अहिले जनता समाजवादी पार्टीसम्म आइपुग्दाखेरि तपाईँको धेरै पानी बगिसक्यो नदीमा र धेरै कुराहरूको प्राप्ति पनि भएको छ र धेरै कुराहरू चाहिँ बाँकी पनि छ। चन्दनजीले भनेअनुसार जबसम्म यो सवालसँग जोडिएका व्यक्ति यो देशको कार्यकारी प्रमुखसम्म पुग्दैन, जबसम्म हाम्रो संसदमा आवाज उठाउने एउटा बुलन्द आवाज उठाउने एउटा संख्या हुँदैन, तबसम्म हाम्रो जति पनि माग छ यो मागहरू यसरी नै तपाईँले जुन भन्नुभयो मन्त्री पदसँग साट्ने हुन्छ, धेरै किसिमका जालझेल हुन्छ। राज्यले त विभेद त गर्ने हो नि, जनतामा लडाइदिने हो, आफूलाई राष्ट्रपति देखाउनलाई अर्को भूभागको जनतालाई अराष्ट्रवादी देखाइदिने हो। राष्ट्रवाद एउटा कुरा छ, देशभक्त एउटा कुरा छ। हामी देशभक्त हो, राष्ट्रवादी भनेको अरूलाई गाली गरेर छिमेकीलाई गाली गरेर आफूलाई राष्ट्रवादी देखाउनु र भोट लिनु फरक कुरा हो। हामी नेपाली मधेसी जनता आफूलाई देशभक्त भन्छ, हरेक नेपाली राष्ट्रवादी हुनुपर्छ भन्ने कुरामा दुई मात्रै रहेन। हामीले देशलाई यही तर्कलाई अगाडि सारौँ। म अगाडि गएँ। चन्दनजी, मधेसको आन्दोलनको ट्रेन्ड र टेन्डेन्सी हेर्दा सत्ताबाट चाहिँ कमै प्राप्ति भएको देखिन्छ, सडकको आन्दोलनको र बलिदानीको बलमा बढी प्राप्त भएको देखिन्छ। संसदबाट वा मेन स्ट्रिमिङ गरेर एकदमै न्यून प्राप्त भएको छ। त्यो न्यून प्राप्ति यदि संसदबाट उपस्थितिको हिसाबले राम्ररी भइराखेका छैन भने, सत्तामा गएर 70 पटकसम्म मन्त्री बन्दा पनि भइराखेका छैन भने, सडकलाई नै बलियो बनाउनुको सट्टा सडकलाई नै नेतृत्वले कमजोर गरिरहेको देखिँदैन? ठ्याक्कै अन्तिम प्रश्न जसरी सडकलाई नै बलियो बनाउनु पर्नेको ठाउँमा सडकले नै कमजोर बनाउनु पर्ने जुन कुरा आएको छ, सडकले राजनीतिमा आन्दोलनलाई र आन्दोलनको आवाजहरूलाई कहिल्यै पनि कमजोर बनाउँदैन। यो विषयसँग म कहिले पनि सहमत हुन सक्दिनँ। सडक जहिले पनि जुनसुकै आन्दोलनको आवाजलाई बल दिने काम गर्छ, मजबुत बनाउने काम गर्दछ। अब सत्तामा सडकले पुगाएको भन्ने कुरा पनि हामीले कतियौं आन्दोलनहरूको उदाहरणहरूलाई हेर्ने हो भने त्यसैबाट पनि प्रमाणिक रूपमा हामी त्यसलाई साबित गर्न सक्छौँ। सवाल के उठ्छ भने अघि जुन विषयहरू उठाउँदै हुनुहुन्थ्यो तपाईँले, संविधानलाई जसरी स्वीकार गरेर हाम्रा आदरणीय मधेस केन्द्रित राजनीति गर्ने नेताजीहरू मन्त्री पद स्वीकार गर्नुभयो र अहिले संविधानको रक्षक भएर उभिनु भएको छ, त्यो विषयमा सत्ता कसरी प्राप्त भयो भन्ने कुरा जोडिन्छ। मलाई के लाग्छ भने आज मैले भन्न पर्ने हुन्छ, अहिले जसरी संविधानको रक्षाको लागि मधेसवादी नेताजीहरूले अगाडि आएर संविधान बचाउनु पर्यो भन्ने कुरा गर्दै हुनुहुन्छ, त्यो संविधानको स्वीकार्यता मात्रै उहाँहरूलाई मन्त्री पद खानको लागि थियो, सरकारमा जानलाई थियो, सत्ता प्राप्तिको लागि थियो। त्यो मात्रै सङ्घीय सरकारमा होइन, प्रादेशिक सरकारलाई पनि थोरै भए पनि हामीले त्यसको पोजिटिभ पक्ष पनि छ। प्रादेशिक सरकारलाई भए पनि थोरै पनि हामी यदि स्वीकार गरेर अगाडि जाने हो भने संविधानबाट निर्माण गरेर हाम्रो भेगमा रहेका मधेस भेगमा रहेका जुन पिपुलहरू छन् उनीहरूलाई केही न केही हामी डेलिभरी दिन सक्छौँ भन्ने उहाँहरूलाई लागेको हुन सक्छ। तर भयो के त भन्दाखेरि परिणामलाई मूल्याङ्कन गर्ने हो भने नजिकबाट हात लागे शून्य भयो, उपलब्धि केही पनि भएन। त्यही भएर मेरो विनती के छ उहाँहरूलाई भने ती नेताजीहरूलाई र खबरदारी पनि छ एउटा युवा भएको हैसियतले, यो व्यक्तिगत मेरो आवाज होइन, सम्पूर्ण मधेस केन्द्रित राजनीति गर्ने युवाहरूको आवाजलाई मैले सम्बोधन गरेर भन्नुपर्ने हुन्छ, खबरदार नेताजीहरू, यस्तो संविधानको रक्षक भएर तपाईँ उभिनुपर्ने कुनै आवश्यकता छैन। आजको मितिमा सक्नुहुन्छ यो संवेदनशील बेलालाई, राजनीतिक संवेदनशीलतालाई बुझेर, यो संशयलाई बुझेर अहिलेको तपाईँहरूमा पनि नेतृत्व गर्न सक्ने क्षमता मधेसी जनताले दिएको छ। खेल्नुहोस् यो संवेदनशीलतालाई बुझेर र बार्गेनिङ गर्नुहोस् केन्द्रीय सत्ताहरूलाई, सङ्घीय सत्ताहरूमा काम गर्ने राजनीतिक दलहरूसँग र आफ्नो एजेन्डामा उहाँहरूलाई झुकाएर ल्याउनुहोस्, अनि जानुहोस् सडकमा। त्यसपछि सडकबाट सत्ताको प्राप्ति हुनसक्छ जस्तो लाग्छ फेरि पनि मलाई। यदि त्यो बार्गेनिङ गर्न सकिएन, बार्गेनिङ टुलको रूपमा सडकलाई ल्याउन सकिएन भने तपाईँले भने जस्तै अघि जुन किसिमको ट्रेन्ड र टेन्डेन्सीको कुरा गर्नुभयो, त्यो ट्रेन्ड र टेन्डेन्सी भनेको एउटा ट्रेन्ड सेटर मात्र बनिरहन्छ सधैँभरि, आन्दोलनको लागि सडक प्रयोग गर्ने र जहिले पनि सत्तामा जाने भन्ने मात्र हुन्छ। यो एउटा ठुलो मौका छ,
म फेरि पनि रिपिट गरेर भन्दैछु अनन्तजी, यो संवेदनशील घडीमा अहिले नेपाली कङ्ग्रेससँग बुझ्ने गरी भाषामा भन्छु म, नेपाली कङ्ग्रेससँग या नेकपासँग, नेकपाको दुईटै पक्षसँग जुन किसिमको यदि बार्गेनिङ गर्नुपर्ने हुन्छ, सडकलाई तताएर, सडकलाई आधार बनाएर, आन्दोलनमा गएर, अब यसपटक हामी उधारो सम्झौता गर्दैनौँ। यसपटक हामीले जुन किसिमको आन्दोलन उठान गर्छौँ त्यो आन्दोलनबाट तिमी झुकेर आउनुपर्छ र संविधान संशोधनको लागि, स्वायत्तताको लागि तिमी सहमत हुनुपर्छ। त्यसपछि यो संविधानको रक्षाको लागि हामी तयार हुन्छौँ। होइन भने खबरदार, यो संविधान हाम्रो होइन, यही संविधान नमान्नलाई शहादत दिएको थियो अनि बलिदानी भएको थियो र आज हामी कुरा गर्दैछौँ यो विषयमा। अझै पनि खुट्टा उचालेर बसेका छन्। चान्स पायो भने अहिले सडक आन्दोलन गरिरहेको देखिन्छ। तर अझै पनि प्रधानमन्त्री ओलीज्यूले चाहिँ ल यो मन्त्रालय दिन तयार छु भन्नुभयो भने मधेस केन्द्रित दलका नेताहरूले चाहिँ चटक्कै गएर चाहिँ मन्त्रीको शपथ ग्रहण नगर्नु होला भने आशंका आम मधेसी जनतामा रहेको छ। म व्यक्तिको कुरा गर्दिनँ, तर आम मधेसी जनता चाहिँ सशङ्कित छन् आफ्नै नेतृत्वप्रति। हिजोका दिनमा जुन नेतृत्वका लागि चाहिँ बलिदानी दिन, गोली खान, प्रहरीको बुलेट खान तयार भएका थिए, तिनै जनता आज आफ्नै नेतृत्वलाई फर्केर हेर्दा कतै मेरो नेतृत्वले मेरो बलिदानी, मेरो ब्लड, मेरो शहादत, मेरो योगदानलाई चटक्कै बेचेर पुनः कुर्सीमा पो जाने हो कि फेरि मलाई सडकमै छाड्ने हो कि भने एउटा आशंका, डर र त्रास पनि रहेको देखिन्छ। पक्कै पनि अनन्तजी, तपाईँको जुन शङ्का छ, जुन समग्र मधेस र त्यो विभागको शङ्का जुन छ, त्यो शङ्का जायज नै हो। किनभने हाम्रो विगतले पनि त्यो देखाएको छ। त्यही भएर म त्यसबाट पूर्ण रूपमा तपाईँलाई म नकार्न चाहिँ सक्दिनँ। केही हदसम्म त्यो शङ्कामा चाहिँ सहमति चाहिँ मेरो पनि हुन्छ। तर अब आइन्दा अहिलेको जुन अवस्थामा मधेस एउटा जागरणको रूपमा अहिले उठेको छ र यो संविधानलाई जुन अघि हाम्रा मित्र चन्दनजीले भन्नुभयो, जुन संविधानले हामीलाई पूर्ण रूपमा यो देशको नागरिकै बनाएको छैन, त्यो संविधानलाई किन मान्ने? ठिक छ, त्यो पनि एकदमै जायज कुरा हो। हामी कहाँ छौँ त अहिले? हामीले के पायौँ र के पाउन बाँकी छ र अबको क्रियाकलाप, हाम्रा नेताजीहरू, हाम्रा पार्टीको अबको क्रियाकलाप के हुन्छ त? के मन्त्री पदै जुन आशंकाको विषयहरू छ अब, किनभने पटक पटक त्यस्ता कुराहरू हुँदै आएको छ। एउटा के देखायो भने मन्त्री बन्दैमा मधेसले समाधान त पाएन, यो त पक्का हो। भनेपछि अब पनि मन्त्री बनेर मधेसलाई तपाईँले केही दिन गइराख्नु भएको छैन भने अब त सचेत हुनुहोस्। र जो खास गरेर जुन युवा जमात छ, जुन चन्दनजीले अघि कोट पनि गर्नुभयो, जुन मधेसका युवा पढे लेखेका जमात छ जसले यो शहादतदेखि लिएर अहिलेसम्मको सबै क्रियाकलापहरू वाच गरेर बसेको छ, अब आउने दिनमा यदि तपाईँ त्यो अपूर्ण संविधानलाई फेरि टेकेर यदि फेरि तपाईँ गलत क्रियाकलापमा संलग्न हुनुहुन्छ भने म लगायतका मधेसका युवाहरू तपाईँलाई त्यो बेला कुन किसिमको दण्ड दिनेछ त्यो त्यही बेला नै तपाईँले थाहा पाउनुहुन्छ। सवाल मेरो तर्फबाट पनि तपाईँले एउटा जुन स्वीकारोक्ति गर्नुभयो त्यतिमा मात्रै सवाल रोकिँदैन। आम जनता र देश र अन्तर्राष्ट्रिय जगतले पनि के हेरिरहेका थिए भने मधेस आन्दोलनकै बलमा यो देशमा संहिता आयो, यसमा सबैले स्वीकार गरेको देखिन्छ, संविधानले नै स्वीकार गरेको देखिन्छ। तर त्यतिमा यो विषय वस्तु रोकिँदैन। पुरै मधेस 22 जिल्लाको मधेस प्रदेश हुन सकेन, 8 जिल्लाको एउटा त पायो। यो 8 जिल्लामा उत्कृष्ट काम गरेर किन संहिता चाहिएको थियो, एउटा माइलस्टोन सेट गर्नुपर्ने दायित्व पनि थियो मधेस केन्द्रित दलसँग। तर अहिले चाहिँ प्रदेश नम्बर 2 को सरकारको गतिविधिहरूलाई हेर्दा दावी गर्नलाई पेपरमा जेसुकै पनि दावी गर्न पाइएला, तर आम जनतालाई अनुभूत हुने गरी केही पनि गर्न नसकेको प्रष्टै देखिन्छ र आफ्ना असक्षमताहरू छताछुल्लो रूपमा चाहिँ देखाएर हिँडिरहेका छन्। सवाल आउँछ, सामान्य कुरा पनि गरिदिनुहोस् न तपाईँ। शिक्षामा 3 वर्षमा के गर्नुभयो, स्वास्थ्यमा के गर्नुभयो, तपाईँको त्यहाँ अहिले चाहिँ विकास निर्माणमा के गर्दै हुनुहुन्छ, ती सबै कुराहरू हेर्दा चाहिँ अन्य प्रदेशका जनताको प्रश्न एकातिर होलान्। त्यहीका स्थानीय जनताले आफ्नै नेतृत्वबाट धोका भएको, आफ्नै नेतृत्वबाट ठगिएको, आफ्नै नेतृत्वले भ्रष्टाचारी गरेको, आफ्नै नेतृत्वले गलत क्रियाकलापमा संलग्न भएको हिजोका मधेस आन्दोलनका कोर टिमहरू जो चाहिँ सहयोग गरेका थिए तिनीहरूलाई चाहिँ अपमानित गर्दै हिजोका दिनमा चाहिँ कतै चाहिँ मधेस आन्दोलनमा सहभागी नभएका व्यक्तिहरूलाई आसेपासे बनाएर एउटा चाहिँ राजनीतिक दल प्रदेश सरकार चलाए जस्तो भन्दा पनि टिम
ग्याङ चलाएको जस्तो देखिएको ठिक छ। छ। यसले त स्वाभाविक रूपमा चाहिँ मधेस आन्दोलन संहिताको लागि भएको थियो भने अवसरलाई पनि सदुपयोग गर्न नसकेको हो नि। पक्कै पनि म तपाईँको सुरुदेखिको कुरालाई जोड्न चाहन्छु। गणतन्त्र र संघीयताको जहाँसम्म सवाल छ, संघीयता र गणतन्त्र यो मधेसीकै एजेन्डा हो। त गजेन्द्र नारायण सिंहदेखि लिएर हेर्नुभयो भने त्यो बेलादेखि संघीयताको कुरा र बिना संघीयता स्वायत्तता मधेसको कल्याण हुँदैन भनेर नै तदनुरूप यी आन्दोलनहरू र यी एजेन्डाहरू बिस्तारै स्थापित हुँदै आयो। राज्यको जहाँसम्म कुरा गर्नुहुन्छ, अहिले राज्य सत्तामा काबिज भएका व्यक्तिहरू, तपाईँले खुलेरै भन्ने हो भने अहिलेका प्रधानमन्त्रीले अब यो एकदमै प्रचलित तपाईँको एउटा कोट भयो थियो कि गणतन्त्रको जब कुरा उठ्यो उहाँले के भन्नुभयो थियो भने गणतन्त्र भनेकै बैलगाडा चढेर अमेरिका जानु हो, यो कुरा भनेको थियो। अब भनेपछि संघीयता र गणतन्त्र नरुचाउने व्यक्तिहरूले नै अहिलेसम्म त्यसपछि राज्य गरेको अवस्था छ। अब आउँछ कुरा 2 नम्बर प्रदेशमा हामी सरकारमा छौँ। यो अहिलेको संघीयता र प्रदेश सरकारहरू जुन एउटा नयाँ हाम्रो लागि प्र्याक्टिसको कुरा छ, नयाँ व्यक्तिहरू प्रथम पटक मन्त्री अथवा मुख्यमन्त्री भनौँ अथवा राज्य कसरी चलाउने, प्रदेश कसरी चलाउने र सङ्घसँग कसरी कोअर्डिनेट गर्ने। बाँकी 6वटा राज्यमा तपाईँको प्रदेशमा त एउटै पार्टीको सरकार छ र 2 नम्बर जुन हाम्रो प्रदेश छ त्यसका सरकार, त्यहाँ भएका सरकारले गरेका थुप्रै राम्रा कामहरूको म तपाईँलाई इक्जाम्पल दिन सक्छु। तर यहाँ कस्तो छ भने अहिले केही सीमित व्यक्तिहरूले बाँकी 6वटा प्रदेशलाई एकतिर राखेर 2 नम्बर प्रदेशलाई जुन रूपमा हरेक किसिमले बदनाम गर्न खोजिरहेछ त्यो अवस्था पनि छैन। म कमी कमजोरी आफ्नै प्रदेशको यतिका दिनसम्म भइसक्दा पनि बेनामी प्रदेशको रूपमा राख्नु भएको छ। प्रदेश नम्बर 2 भन्दैछौँ हामी, आफ्नो स्थायी राजधानी घोषणा गर्न सक्नु भएको छैन। यो त सामान्य विषय हो नि, अन्य प्रदेशहरूले त गरिसकेका छन्। विकास निर्माणको काममा तपाईँलाई चाहिँ रिजल्ट आउनलाई 5 वर्ष लाग्लान्, स्वास्थ्यमा तपाईँले इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई तपाईँलाई समय लाग्छ, शिक्षामा तपाईँले व्यवसायीकरण गर्न, शिक्षालाई चाहिँ अलिकति सुदृढ गर्न तपाईँको समय लाग्न सक्लान्। तर सामान्य कुरा हो नि यो त। नामाङ्कन गर्न किन नसक्या? अरू पनि प्रदेशको बाँकी छ, हामी पनि यसमा चाँडै नै यसमा हामी पनि। तपाईँ भन्दै हुनुहुन्छ, तपाईँ गार्जन भन्दै हुनुहुन्छ, संहिताको गार्जन हो, संहिताको नेतृत्व गर्नेमा म हो भन्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अरूभन्दा चाहिँ चुस्त दुरुस्त र स्फूर्त रूपमा चाहिँ गरिदिन सक्नु पर्दथ्यो नि। अनि पो तपाईँले रोल मोडलको रूपमा अनि अरूले चाहिँ तपाईँलाई अङ्गीकार गर्ने। तपाईँले ओहो 2 नम्बरको प्रदेशले गरिसके हामीले किन नगर्ने? प्रजातन्त्रको प्र्याक्टिस गर्दाखेरि हेर्नुहोस्, यहाँ सबैजनाको सहमति यस्ता कुरामा जुन नामाकरणको कुरा छ, राजधानीको कुरा छ, यसमा सबैजनाको सहमति सकेसम्म सबैको सहमति लिएर गर्न पाइयो भने यो तपाईँको दीर्घकालीन रूपमा राम्रो हुन जान्छ भनेर मात्रै हामीले समय लगाएको हो। नत्र अरू बाँकी कामहरू, शिक्षा, स्वास्थ्य र अरू विकासका कामहरू थुप्रै भएका छ 2 नम्बर प्रदेशमा। म आफै पनि थुप्रै ठाउँमा पुगिसकेको छु र त्यहाँ चेन्जहरू देखिरहेछ। अब बिस्तारै तपाईँको अब आउने दिनहरूमा अझै पनि तपाईँले जुन विकासका पूर्ण रूपमा जुन ढाँचाहरू बन्दै गइरहेको छ त्यसको लागि केही दिन पर्खिनै पर्छ। केही कमी कमजोरी होला त्यो म नकार्दिनँ, तर त्यसमा पनि बिस्तारै सुधार हुँदैछ र बदमासी गर्ने व्यक्तिहरूको लागि कानुन पनि छ, अख्तियार पनि छ, त्यतापट्टि पनि हामी सोच्न सक्छौँ। र त्यस्तै कुनै किसिमका क्रियाकलापहरू भएको छ भने त्यहाँको जनता, त्यहाँको जुन एउटा स्टेक होल्डर एनजिओहरू छ तिनीहरूले आवाज उठाइरहेछ। तदनुरूप नै तपाईँको 2 नम्बर प्रदेशको बारेमा धेरै कुरा उठ्दो रहेछ र अन्तको बारेमा उठ्दैन, किनभने त्यहाँको जनता बेसी सुसूचित तान्त्रिक। कारण के हो भने 2 नम्बर प्रदेशमा यस कारण पनि आम मान्छेको ध्यान केन्द्रित भएको छ कि तपाईँ भन्दै हुनुहुन्छ म संहिताको लिडर हो, तपाईँ आफै भन्दै हुनुहुन्छ म संहिताको लिडर हो भने तपाईँमाथि प्रश्न गर्ने आम जनताको दायित्व बन्दछ। आम जनताको त्यो चाहिँ एउटा राइट्स हो, त्यो राइट्सलाई प्रयोग गरेको हो र त्यहाँको स्थानीयलाई तपाईँ अन्य प्रदेशको मान्छेले तपाईँ छोडिदिनुहोस्, तपाईँ आफ्नो जनतालाई त कम्तीमा विश्वासमा लिनुहोस्। कोरोना कालमा कस्तो स्थिति भएको थियो तपाईँलाई थाहै छ। कम्तीमा न्यूनतम कुरा चाहिँ आम जनताले मागेका छन्। ओभर द नाइट तपाईँ 2 नम्बर प्रदेशलाई सिङ्गापुर बनाइदिनुहोस् भन्या त होइन नि त। पक्कै पनि त्यो गर्न सकेको देखिँदैन। म तपाईँसँग आउन चाहन्छु फेरि चन्दनजी, सवाल त्यतिकैमा रोकिँदैन। मधेस केन्द्रित दलले हिजोका दिनमा जुन शैली अपनाएर आम जनताका बीच गएर ओठे भाषणहरू, आम जनतालाई तत्काललाई चाहिँ एकदमै तातो बनाउने गरी भाषण गरेर जे मन लाग्यो त्यही भन्दै आएर
आजको दिनमा त्यस्तो विश्वास गर्ने अवस्था छ आम जनता, मधेसका आम जनता? मधेसको जनता मात्रै होइन, मलाई लाग्छ यो मात्रै मधेसलाई मात्रै हामीले जनताको माग पुरा भएन या उसले विश्वास गरिहाल्छ भन्ने कुरा गर्यो भने मधेसको जनतासँग थोरै हामीले अन्याय गरेको पनि ठहरिन्छ। मैले सुरुवातमै भनिसकेँ, मधेसको जनता सुसूचित छ, सतर्क छ, सचेत छ। त्यो मानेमा हामी कुनै राजनीतिक दल, कुनै राजनीतिक एजेन्डा लिएर तत्काललाई आन्दोलनका लागि होस् या अन्य उद्देश्य पूर्तिका लागि या आफ्नो व्यक्तिगत स्वार्थ पूर्तिका लागि नै किन नहोस्, जसरी तपाईँले पटक पटक कोड गर्दै हुनुहुन्छ, विभिन्न किसिमका स्वार्थहरू पूर्ति गर्नमा नेताजीहरू लाग्नुभयो, राजनीतिक उद्देश्यहरू पूर्ति हुन सकेन। त्यो कुराहरू यदि छ भने पक्कै पनि मधेसको जनता अब त्यति मूर्ख र पटमूर्खको परिभाषामा पक्कै पनि पर्दैन होला। सचेत छन्, उनीहरू खोजिराखेका छ जेन्युइन पोलिटिकल एजेन्डा लिएर, जेन्युइन पोलिटिसियन्सहरू। म कुनै पार्टी नयाँ हुनुपर्छ भनेर भन्दिनँ, जेन्युइन पोलिटिसियन्सहरू यदि हाम्रा जेन्युइन डिमान्डहरूलाई लिएर आयो भने त्यसलाई हामी अझै पनि बल दिन तयार छौँ भन्ने अवस्थामा छ। त्यही भएर सतर्क रहेको भन्दैछु म। किन भन्दैछु भने यदि कसैले यो बुझेको छ, म यो कुरा कहाँ जोड्न खोजिरहेको छु, कुनै पनि राजनीतिक दलले मधेसको एजेन्डा जुन थियो संहितासँग जोडिएको स्वायत्तता र के अरे संविधान संशोधनको, त्यो विषयहरूलाई यदि कसैले बर्गलाएर झुट्ल्याएर यदि फेरि पनि गलत बाटो अपनाएर आन्दोलनमा त्यहाँका जनताहरूलाई समाहित गर्छु भन्ने लागेको छ भने त्यो अब दिग्भ्रम गर्ने काम, दिवा स्वप्न दिने काम मात्र हुन सक्छ। त्यसमा जनता सचेत छ त्यहाँको। म थोरै यो कुराहरूलाई अरू पनि नेसनली जोड्न के चाहन्छु भने जुन कुरा अघि तपाईँले डाक्टर साहबसँग